तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा असोज महिनाको आइतबार, भोलि विशेष त 21 गतेको दिन, असोज 21 गते आइतबारको दिन, पितृपक्षको आइतबार छ। त्यो कारणबाट सूर्यलाई अर्घ दिने जलमा, हामी जुन सूर्यलाई अर्घ दिन्छौँ त्यो जलमा केही कुराको सम्मिश्रण बनाउन सक्यौँ भने पितृका लागि पनि हुन्छ, सूर्यदेवका लागि पनि हुन्छ। सूर्य भनेकै आत्मा हो, अनि पितृ भनेर हामी त्यही आत्माको कुरा गर्दैछौँ। शरीर त बितेर गइसक्यो तर आत्मा कतै छ, आत्माको अस्तित्व, त्यो कारणबाट हामी अर्घ दिइरहेका हुन्छौँ आफ्नो पितृलाई। अब यो समय आइतबारको दिन पारेर हामीले केही सम्मिश्रण बनाएर अर्घ दिन सक्यौँ भने अवश्य पनि पितृले प्राप्त गर्नेछन्। पितृमुक्तिका लागि हामीले यो कर्म गर्न सक्छौँ। मित्र, ब्रह्म मुहूर्तमा उठ्नुहोस् र थोरै गङ्गाजल राखेर स्नान गर्नुहोस्। स्नान पश्चात आफ्ना नित्य कर्महरू त छँदैछन्, ती गर्नुहोस् र सूर्य उदय सँगसँगै सूर्यलाई अर्घ दिने जलको व्यवस्थापन गर्नुहोस्। तामाको लोटा होस्, त्यसमा जल भर्नुहोस्, एक टुक्रा मिश्र राख्नुहोस् र जौ र तिल राख्नुहोस्। पितृको अति प्रिय जौ र तिल, जौ र तिल राखेर सूर्यलाई अर्घ दिनुहोस्। ओम घृणी सूर्याय नमः, यसरी अर्घ दिनुहुन्छ भने पितृका लागि पनि हुन्छ, पितृदोष निवारणका लागि पनि हुन्छ, पितृका लागि हुन्छ र सूर्यदेवका लागि पनि हुन्छ। एउटै कामले दुवैका लागि हुने भयो, त्यो कारणबाट यसरी तपाईँले अर्घ दिनुहुन्छ यो पितृपक्षको आइतबार भने अवश्य पनि तपाईँकै लागि हितकर हुन जान्छ। पितृदोष यदि छ भने पनि निवारणका लागि हितकर हुन्छ। अब आइतबारको दिन हामीले अरू के प्रयोग गर्न सक्छौँ घरैमा भन्दा सबैभन्दा पहिलो कुरो नुन बार्ने। हामी दैनिकी रूपमा नुन खाइरहेका हुन्छौँ, बालककालदेखि आजसम्म पनि नुनको सेवन गरिरहेका छौँ, कुनै दिन पनि नुन टुटेको छैन। हुन त नुन खाइएन भने हाम्रो शरीर कमजोर भएको जस्तो हामीलाई लाग्छ, तर आइतबारको दिन यदि नुन बार्न सकियो, नुनलाई त्याग्न सकियो भने अवश्य पनि जीवनमा क्रान्ति छाउँछ मित्र, किनभने यो सूर्यको बार हो। आदित्य बार, रविवार भन्ने गर्दछौँ यो सूर्यको बार, सूर्यकै नामबाट आइतबार राखिएको छ। अब यो आइतबारका दिनमा नुन बार्नु, नुन नखानुको अर्थ तपाईँको शरीरमा एउटा ओज, तेज र प्रकाश सूर्यको कारणबाट आउँछ। सूर्यलाई जल दिनु, नुन बार्नु, सूर्यदेवको आराधना प्रार्थना गर्नु, साथै आदित्य हृदयको पाठ गर्नु। आदित्य हृदय छ भने आदित्य हृदयको पाठ गर्नुहोस्, छैन भने ओम घृणी सूर्याय नमः यही मन्त्र पाठ गर्नुहोस्। रातो चन्दनको माला हुँदा सर्वाधिक उत्तम हुन्छ, होइन भने रुद्राक्षकै मालाबाट पनि गर्नुहोस्। यो विशेष समयमा विशेष प्रयोग हामीले गर्न सक्यौँ भने जीवनमा रोग, दारिद्रता, यी सम्पूर्ण कुराहरू हटेर जान्छन्। जस्तै तपाईँको जन्मकुण्डलीमा यदि सूर्यसँग राहुको प्रभाव छ, ग्रहण योगको निर्माण भइरहेको छ, सूर्यसँग केतुको प्रभाव छ, फेरि पनि ग्रहण योगको निर्माण बनाइरहेको छ, शनि र सूर्यको युक्ति छ, पिता र पुत्र बीचको वैमनस्यता यसले झल्काउँछ, त्यो कारणबाट पनि यी सम्पूर्ण दोषहरू हटाउनका लागि, निवारणका लागि पनि आइतबारको दिनलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। आइतबारको दिन व्रत बस्ने, सूर्यलाई अर्घ दिने र नुन बार्ने, सकिन्छ भने आदित्य हृदय पाठ गर्ने। अब तपाईँलाई यस्तै गरी सूर्य र राहुको ग्रहणका कारण, सूर्य र केतुको ग्रहणका कारण, अथवा कार्तिकको जन्म भएर सूर्य निज भएर, अथवा गोचरसँगै 6-8-12 परेर केही कारणवश समस्याहरू आइरहेका छन्, जस्तै मुटुको समस्या, हड्डीको समस्या, रगतको समस्या, आँखाको समस्या, पितासँग तपाईँको राम्रो छैन, अथवा सरकारी कामहरूमा समस्या भइरहेको छ, किनभने सूर्य भनेको राज्य पनि हो। सूर्य पीडित हुनु भनेको राज्यबाट तपाईँलाई पीडा हुने सम्भावना प्रबल रूपमा हुन्छ, भन्नुको अर्थ तपाईँका काम काज, सरकारी कामहरू रोकिन सक्छन्। यो खालको परिस्थिति छ भने त तपाईँले विशेष ख्याल गरेर आइतबारको दिनलाई व्रत राख्ने, नुन बार्ने, यी कर्महरू गर्नै पर्छ। मित्र, आदित्य हृदय पाठ गर्नु तपाईँका लागि सर्वाधिक हितकर हुन्छ। हो, अब यो बाहेक सूर्यको दोष निवारणका लागि ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सकेर एक मुठी सक्खर लिनुहोस् र एक माना गहुँ लिनुहोस्। रातो गुलाबी कपडामा पोको बनाउनुहोस्। आफ्नो टाउकोमा 21 पटक, 11 पटक अथवा 7 पटक एन्टी क्लक वाइज घडी जसरी घुम्छ त्यसको ठ्याक्कै उल्टो घुमाउनुहोस् र नदीमा लगेर
प्रहित गरिदिनुस् बगाइदिनुस् अथवा कुनै गरिब दिन दुखीलाई दान दिनुस् अथवा सरालाई हालिदिनुस्। यति कर्म मात्रै पनि गर्न सकिन्छ भने जीवनमा चमत्कारिक फाइदा भएको महसुस हुन्छ, किनभने सूर्यको कारक गहुँ, सूर्यको कारक सक्खर, सूर्यको कारक रातो गुलाबी कपडा, यी सबै चिजलाई एन्टी क्लकवाइज हामी घुमाइरहेका छौँ। जस्तै कुनै बट्टालाई बन्द गर्नु छ भने हामी क्लकवाइज घुमाउँछौँ त्यो बट्टाको बिर्कोलाई, र बिर्को खोल्नु छ भने एन्टी क्लकवाइज घुमाउँछौँ। भन्नुको अर्थ त हामीले एन्टी क्लकवाइज घुमाउनुको अर्थ के हो त भन्दा, तपाईँको शरीरभित्र भएको विशेषतः नकारात्मक ऊर्जालाई निकाल्दैछौँ, किनभने त्यहाँ खोल्दैछौँ। बिर्को पनि त खोलिन्छ नि एन्टी क्लकवाइज, भनेको नकारात्मक ऊर्जाहरू त्यो पोकोसँगै जान्छ, त्यो कारणबाट पनि हामीले एन्टी क्लकवाइज घुमाइरहेका छौँ। आइतबारको महत्त्व ठुलो छ मित्र, सूर्य ग्रहहरूको राजा अनि राजा बारका रूपमा मान्न सक्छौँ, अनि सूर्यलाई मजबुत बनाउनका लागि यदि सूर्य कमजोर अवस्थामा तपाईँको हो भने यति बुझ्नुहोस् कि डक्टरले तपाईँलाई क्याल्सियमको औषधि अथवा भिटामिन डी कमी भएछ भनेर केही औषधिको व्यवस्थापन गरिदिएको हुन्छ। किन भन्दा तपाईँको सूर्य कमजोर हुनु नै हड्डी कमजोर हुनु हो, सूर्य कमजोर हुनु नै मुटु कमजोर हुनु हो, सूर्य कमजोर हुनु नै प्रेसरको समस्या आउनु हो, बुझ्नु होला है सूर्यको कारणबाट। अनि यसै गरी सूर्य भनेकै ओज तेज प्रकाशको कारक हो, प्रकाश कसले हेर्छ आँखाले, आँखामा समस्या आउनु हो, र राज्य हो सूर्य भनेको, राज्यसँग समस्या आउनु हो, राज्यद्रोह लाग्न सक्छ अथवा सानो त्यो पुलिस केसहरू लाग्ने सम्भावना तपाईँलाई हुन्छ। किन त भन्दा सूर्य कुन अवस्थामा छ त्यही अनुसार, सूर्यसँग राहुको ग्रहण छ भने कुनै न कुनै बेला तपाईँ चौकी धाउनु पर्ने परिस्थिति निर्माण हुन्छ। किन त भन्दा सरकारी काम काजका सन्दर्भमा तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ, त्यसैले पनि सूर्यसँग राहुको ग्रहण परिरहेको अवस्थामा अरूको लेनदेनको बिचमा नबस्नु, अरूको वाद विवादमा नपर्नु भन्नुको कारण के हो भने झुटो आरोप लागेर तपाईँ चौकी धाउनु पर्ने अवस्था हुनसक्छ, झुटो आरोपमा मुद्दा मामिला लाग्न सक्छ। त्यो कारणबाट सूर्यलाई उत्तम बनाउनुपर्छ। सूर्यलाई उत्तम बनाउने केही विधिहरूको सन्दर्भ मैले तपाईँलाई आज बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ, काठमाडौँको आसपास हुनुहुन्छ कार्यालय आउन सक्नुहुन्छ, अथवा काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट धेरै टाढा हुनुहुन्छ, यस्तो खालको अवस्थामा अनलाइनको माध्यमबाट हेरिनेछ। वाट्सएप अथवा भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन् मित्र है, तपाईँ जोडिसकेपछि केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य पनि हेरिनेछ मित्र। विभिन्न खालका समस्यामा हुनुहुन्छ, समाधानको बाटो के हो पहिल्याउन सकिरहनु भएको छैन, ग्रहको कारण हो अथवा पितृदोष छ अथवा कुल बिग्रिएको छ अथवा कसैको नजर लागेको छ अथवा ग्रह दशा नराम्रो छ, के हो त्यो त हेरेपछि नै थाहा हुन्छ, र निवारणको बाटो के हो त त्यो पनि हेरेपछि नै थाहा हुन्छ। हुन्छ मित्र, अरू विषय वस्तु लिएर उपस्थित हुन्छु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।